अहिले पुष्पकमल दाहालकै हातमा पनि एउटा प्रस्ताव गएको छ र उनीहरू के चाहन्छन् भन्छ भने गैर सैनिकीकरण भन्छ नि, उनको भाषामा गैर सैनिकीकरण। अहिले संसारका लगभग चाहिँ 1 दर्जन देशहरूमा सेना छैन। यद्यपि कोस्टारिका बाहेक धेरै देशहरू सानसाना टापु छन्, त्यहाँ चाहिँ सेना छैन। तर सबै देशमा के छ भन्छ भने या त अमेरिकन सेना बसिया छ, या ब्रिटिस सेना बसिया छ, या फ्रेन्च सेना बसिया छ, या अस्ट्रेलियन सेना बसिया छ। जस्तो पूर्वी प्रशान्त क्षेत्रमा चाहिँ तपाईको अस्ट्रेलियन सेना छ। उनीहरू त्यो ठाउँमा नेपाललाई पुर्याउन खोज्या हो र सम्झौता जस्तो सेना यहाँ चाहिँ समाप्त पारिदिने र त्यो ठाउँ चाहिँ अमेरिकन सेनाले लिने रणनीति अन्तर्गत यो आएको। यो डिजाइन आजको होइन, मैले भने नि दरबार हत्याकाण्डदेखि सुरु भएको डिजाइन हो। अहिले चाहिँ जो सत्ता वरिपरि छन् नि सबै उनको पकडका, उनले उठाएका र उनले किनिसकेका मान्छे भएको हुनाले यसलाई नेपालीहरूको मनोविज्ञान तौलेर जबरजस्ती गर्नुको निम्ति यो षड्यन्त्रमा सेनाभित्रको एउटा तत्त्व पनि संलग्न छ। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो केही दिन यता विकसित नेपालको राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय परिवेशको विषयमा रहेर विशेष कुराकानी गर्दैछु। स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। पछिल्लो केही साता सेनाको सङ्ख्या कटौतीको विषयमा निरन्तर कुराहरू उठान भइरहेका छन्। यो स्वाभाविक ढङ्गबाट अगाडि आइरहेको छ कि अथवा कुनै योजनाबद्ध रूपमा नै अगाडि आइरहेको छ? यो सेनाको भूमिका र सेनाको सङ्ख्या कटौतीको विषयलाई कसरी हेर्न सकिन्छ? नेपालको भूराजनीति तपाईँ हेर्दा र केही दशकदेखि नेपालमा जस्ता घटनाहरू हुँदै आए ती सबैलाई चाहिँ तपाईँको एक ठाउँमा ल्याएर हेर्दा यस्ता मुद्दाहरू स्वाभाविक वा व्यक्तिगत कसैलाई लागेर आउँदैनन्, आएका पनि होइनन्। त्यसमा पनि कस्तो हुन्छ भन्छ भने जस्तो यो प्रयास आज मात्रै होइन, यो धेरै पहिलेको प्रयास हो। जस्तो अहिले सेनाको सङ्ख्या कटौतीको कुरा गर्नुभन्दा अगाडि हामीले अलिकति यसको पृष्ठभूमि, जस्तो दरबार हत्याकाण्ड किन भयो होइन, त्यसका पछाडि अरू धेरै सहायक चिजहरू धेरै छन्। तर मूल रूपमा दुईटा चिजको निम्ति बाटो खोल्नुको निम्ति त्यो काण्ड भएको थियो भन्ने कुरो अब स्पष्ट हुँदैछ। एउटा त नेपालीहरूलाई बाहिर निकाल्ने, देश खाली गर्ने र त्यो खाली ठाउँ चाहिँ विदेशीहरूले भर्ने, त्यो हिसाबले नागरिकता चाहिँ तपाईँको ऐन ल्याइयो, 63 सालमा ल्याइयो। त्यसको देश नराम्रोसँग शिकार हुँदै गएको छ। र दोस्रो तपाईँको जस्तो सत्ता भनेपछि सत्ताको मुख्य चाहिँ तपाईँको अङ्ग भनेकै सेना हो होइन। जस्तो त्यहाँ व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ, कार्यपालिका हुन्छ, तर मुख्य चिज चाहिँ तपाईँको सेनै हो। यसलाई कसरी ढाल्ने भन्ने दोस्रो रणनीति हो होइन। किन चाहिँ राजा त सेनाका चाहिँ मुख्य परमाधिपति हुन्थे। त्यसैले गर्दाखेरि सेनालाई आफ्नो लगाममा लैजान र उनले बारम्बार दो नागरिकतामा अवरोध पारेको थिए राजा वीरेन्द्रले, त्यसलाई खोल्नको निम्ति गरियो। अब यो दुईटा चिज भयो भने नेपाल चाहिँ सकिन्छ होइन। जस्तो देश पनि विदेशीहरूले भरिने भयो होइन, त्यो एउटा प्रक्रियामा तिनीहरू गइ नै सके। अब सेना चाहिँ तपाईँको समाप्त गरिदिने हो भने बाहिरबाट हुने हस्तक्षेपलाई रोक्ने र अवरोध पार्ने कुनै पनि शक्ति चाहिँ बाँकी चाहिँ रहन्न, त्यो मिसनमा छन्। र सेना आज होइन, यो कोसिस 63 सालको लगत्तै उठेको थियो। जस्तो सेनालाई कसरी चाहिँ सिध्याइदिने भन्ने, जस्तो बिचमा सुरुमा के भन्छ भने 64 सालमा काङ्ग्रेस र मधेसवादीहरू इन्डियन दूतावासभित्र बसेर दलीय रूपमा नेपाली सेनाभित्र 10,000 मधेसी बटालियन, 10,000 सङ्ख्याको मधेसी बटालियन बनाउनु पर्छ भनेर राजदूतलाई अगाडि राखेर एउटा सम्झौता यिनले गरेका थिए होइन। त्यो सम्झौता कहाँबाट आथ्यो भन्छ भने जन्मको आधारको नागरिकता ऐन पारित भइसकेपछि त्यसबाट नागरिकता लिने इन्डियनहरूको बटालियन बनाउने योजनाबाट आथ्यो पहिलो प्रयास। दोस्रो चाहिँ तपाईँको जस्तो बिचमा चाहिँ समावेशीकरणको कुरो उठ्यो। जस्तो सेना भनेपछि त एउटा निश्चित गुणको आधारमा, योग्यताको आधारमा चाहिँ छानिने चिज हो। तर त्यसलाई जातिमा विभाजन गर्ने मुद्दा उठ्यो समावेशीकरणको नाममा। अनि त्यसपछि आयो लामो समयसम्म उठ्यो लोकतान्त्रिकरणको कुरा
हैन। भनेपछि त्यो के थियो भन्छ भने जस्तो निजामती कर्मचारी र पुलिसलाई जस्तै हैन झोले बनाउने र कोटामा यिनले चाहिँ तपाईँको सेना नियुक्त गर्ने हैन। सेनाको नयाँ नियुक्ति होस् अथवा चाहिँ त्यहाँ पदको बढुवा सरुवाको कुरा होस् कोटामा गर्ने, त्यसलाई यिनले लोकतान्त्रिकरण भनेका थिए। र यसका साथसाथै 65 सालमै सेनालाई ठ्याक्कै दुई फ्याक बनाउने हिसाबले कटवाल काण्ड पनि भयो। त्यो पनि हामीले भन्यौँ सेना निशानामा नपरेको होइन, निशानामा पहिलेदेखि छ। तर अब अहिले चाहिँ स्थिति के हो त भन्छ भने जस्तो यो जो आयो नि बोल्ने मान्छे को हुन्, पहिले हामी 2-3टा बाटोमा यसमा हेरौँ। जस्तो सबै पार्टीका मान्छे छन् तर तिनी पार्टी बिल्कुल मौन छन्, बिल्कुल मौन छन् हैन। एमालेको एकजना व्यक्ति बोलिन् हैन, पूर्व मन्त्री, एमाले मौन छ। अब घन्टीको त मिसनै हो, मैले पहिलेदेखि भने हुन् घन्टीका धेरै मान्छे बोलिसके, काङ्ग्रेसका मान्छे पनि बोलिरहेछन्, कथित युवा पङ्क्तिका काङ्ग्रेसका मान्छे पनि बोलिरहेछन्। अब यो कुन बेला आइरहेछ भन्छ भने दुईटा प्रसङ्ग अलिकति चर्चा अलिकति लामो अलिक पछि गरौँला। दुईटा सन्दर्भ हेर्न जरुरी छ। पहिलो कुरो नेपालमा एमसीसी पारित भएको छ र संसदबाट अनुमोदन भएपछि त्यो स्वायत्त संस्था भइसकेका छन्, नेपालको नियन्त्रणमा छैन। अमेरिकी कानुन लाग्नेदेखि लिएर दुनियाँभरिका प्रावधानहरू छन्। अब उनीहरूले सुरक्षाको निम्ति भनेर एउटा कार्डनो नाम गरेको अमेरिकन सुरक्षा कम्पनी निजी कम्पनीलाई पनि उनले टेन्डरबाट भित्राइसकेका छन्, जसको वेबसाइट हेर्दा त्यसले चाहिँ हवाई मामिला र स्थल मामिला हेर्छ हैन, सामुद्रिक मामिला त्यसले हेर्दैन। जस्तो हतियार आपूर्ति गर्नेदेखि लिएर लजिस्टिकका चिजदेखि लिएर तालिम प्रशिक्षण दिने एउटा कम्पनी ल्याइसके। अब अमेरिकनहरूले यहाँ सेना ल्याउन खोजिरहेछन् हैन, सेना ल्याउन खोजिरहेछन्। एसपीपी त्यसैको बबन्डर हो, हामीले देख्यौँ। अहिले पनि अर्को ढङ्गले त्यो खेल अझै अगाडि बढिरहेछ। अहिले पुष्पकमल दाहालकै हातमा पनि एउटा प्रस्ताव गएको छ र उनीहरू के चाहन्छन् भन्छ भने गैर सैनिकीकरण भन्छ नि, उनको भाषामा गैर सैनिकीकरण। अहिले संसारका लगभग चाहिँ 1 दर्जन देशहरूमा सेना छैन। यद्यपि कोस्टारिका बाहेक धेरै देशहरू सानसाना टापु छन्, त्यहाँ चाहिँ सेना छैन। तर सबै देशमा के छ भन्छ भने या त अमेरिकन सेना बसिया छ, या ब्रिटिस सेना बसिया छ, या फ्रेन्च सेना बसिया छ, या अस्ट्रेलियन सेना बसिया छ। जस्तो पूर्वी प्रशान्त क्षेत्रमा चाहिँ तपाईँको अस्ट्रेलियन सेना छ। उनीहरू त्यो ठाउँमा नेपाललाई पुर्याउन खोजिया हो र सम्झौता जस्तो सेना यहाँ चाहिँ समाप्त पारिदिने र त्यो ठाउँ चाहिँ अमेरिकन सेनाले लिने रणनीति अन्तर्गत यो आएको हो। यो डिजाइन आजको होइन, मैले भने नि दरबार हत्याकाण्डदेखि सुरु भएको डिजाइन हो। अहिले चाहिँ जो सत्ता वरिपरि छन् नि सबै उनको पकडका, उनले उठाएका र उनले किनिसकेका मान्छे भएको हुनाले यसलाई नेपालीहरूको मनोविज्ञान तौलेर जबरजस्ती गर्नुको निम्ति यिनीहरू चाहिँ यो मुद्दा फेरि उछाल्न सुरु गरेका छन्। र मलाई के लाग्छ भन्छ भने यो षड्यन्त्रमा सेनाभित्रको एउटा तत्त्व पनि संलग्न छ हैन। यसमा चाहिँ कसैले शङ्का लिनु हुँदैन। किन भन्छ भने सेनाको भूमिका हामीले देखिरहेछौँ, दरबार हत्याकाण्डमा हामीले सेनाको भूमिका देख्यौँ हैन। त्यसपछि देशको निम्ति यसले के गर्यो त्यो पनि देख्यौँ। खालि हाम्रो मेरो त कुरा के हुन्छ भने संस्था जोगाउनुपर्छ हैन। संस्थाभरिको व्यक्ति कोही अपराधी होला, कोही खराब होला, कसैले राजै मार्ने चाहिँ तपाईँको घटनाको तयार पनि भयो होला हैन। तर त्यसको सबै भागीदार संस्थालाई बनाउनु हुँदैन। भोलि राम्रो मान्छेहरू पनि आउँछन्। संस्था कसरी जोगाउने भन्ने एउटा चुनौती अहिले सबै नेपालीहरूको अगाडि आएको छ र यो सब बनी बनाऊ बिल्कुल नेपाललाई चाहिँ अमेरिकन सेनाको एउटा चाहिँ पुरै एउटा जालोको रूपमा परिणत गरिदिने योजनाबाट आएको हो। र जो बोलिरहेछन् सबै अमेरिकन जासुस मात्रै बोलिरहेछन् हैन। यो पनि मान्छेहरूले बुझ्नुपर्छ। जस्तो एमालेकै चाहिँ कार्यकर्ता बोलुन् हैन, उनको पढाइको ब्याकग्राउन्ड, उनको एनजिओमा काम गरेको पृष्ठभूमि, अब त्यसपछि यिनी घन्टीवालाहरू जति बोलिरहेछन् यिनी कहाँबाट आएको हुन्, कहाँ पढ्या हुन्, कसरी पठाइएका हुन्, यिनको राजनीतिक ब्याकग्राउन्ड हिजो के थियो सबै छर्लङ्ग छ, स्पष्ट छ। अब तपाईँको स्वर्णिमको कुरा गर्नुहुन्छ भने त मैले पहिले पनि भनेको छु, एमसीसीले जो सर्वे सुरु गर्यो नि नेपालमा कस्तो खालको प्रोजेक्ट अगाडि बढाउने, जस्तो ट्रान्समिसन लाइनको कुरो ल्याएको छ अहिले, त्यो सर्वे गर्ने अमेरिकन टिमभित्रको एउटा सदस्य हुन् हैन। स्वर्णिम वाग्ले भनेको त्यो टिमभित्रको सदस्य हुन्, समर्थक मात्रै होइन। त्यसैले मैले के बुझ्छु भन्छ भने उनी स्पेसली अमेरिकनलाई कसरी ल्याउने भन्ने एउटा मिसनमै खटिएका मान्छे हुन्। र एउटा दुःखद र डरलाग्दो अवस्था के छ, के देखिँदैछ भन्छ भने उनले प्रधान सेनापतिलाई मैले भेटेर बोलेँ भनेर भनेका छन् हैन। अब मैले चाहिँ अब यो डिस्कोर्समा अथवा सेनाको सङ्ख्या घटाउने डिस्कोर्समा जानु उपयुक्त हुन्छ भन्ने प्रधान सेनापतिको भाव बुझेर मैले बोलेँ भनेका छन् नम्बर 1। अब त्यसपछि मैले अर्को एउटा प्रधान सेनापतिको त्यो खण्डन भनौँ कि अथवा चाहिँ त्यो चाहिँ के भनौँ एउटा हेरेँ, कुनै एउटा कार्यक्रममा पुलको उद्घाटन केही कार्यक्रम हुँदा हो, त्यसमा उनी बोलेको मैले हेरेँ।
उनी यसरी बोलिरहेका छन् मानव उनलाई बोल्ने मनै छैन, कसैको ठुलो दबावका बीच उनी बोलिरहेछन्। किन जबरजस्त रूपमा प्रतिरोध भयो नेपालमा। मलाई लाग्छ सेनाको विषयमा यत्रो बहस नेपालमा भएको थिएन सार्वजनिक रूपमा, सामाजिक सञ्जालमा जो देख्यो। अब यसको बचाउ पनि गर्नु पर्यो, जनमत ठ्याक्कै एकातिर उल्टियो र भित्र अर्को ढङ्गले काम गरिरहेछन् उनीहरू, होइन। जस्तो स्वर्णिमले त्यति भनिसकेपछि होइन भने त्यो डिस्कोर्समा जानुपर्छ भन्ने मैले बुझेँ भनिसकेपछि या त स्वर्णिमलाई कड्खारामा उभ्याउनु पर्यो, होइन। तर प्रधान सेनापतिको टोन के छ भन्छ भने अब उनले बोल्दा बोल्दै चाहिँ थुक निलेका छन्। उनी बडो असहज ढङ्गले बोलिरहेका छन्, एकदम असहज ढङ्गले। मानव उनले ठुलो गल्ती कुरा बोलिरहेको छु, होइन, मैले एउटा कुरो गरेँ अर्को कुरो मलाई बोल्नु परिरहेछ भन्ने भावमा त्यो बोली आइरहेछ र अब एकदम पाडे भाषामा, होइन, सेना कटौती गर्न आवश्यक छैन अथवा चाहिँ यो सङ्ख्या अझ बढाउनु पर्ने खाँचो छ, यो भाषा छैन, होइन, यो भाषा छैन। सेनाको विभिन्न अहिलेसम्मको काम, प्राकृतिक विपत्ति, सिन्धुपाल्चोक यहाँ वहाँ सबै हेर्दै सेनाको संलग्नता अझ बढाउन सकिन्छ भन्न सकिन्छ भनेर के भनेको थियो? सेनाको संलग्नता अझ बढाउन सकिन्छ भन्न सकिन्छ। संलग्नता भनेको यस्तै घटनाहरूमा संलग्नता हो कि होइन, त्यो बढाउने भने सङ्ख्या बढाउने हो कि अथवा चाहिँ संलग्नता बढाउने भने हो कि, केही पनि प्रश्न छैन। ठ्याक्कै अर्थ नलाग्ने भाषा छ। अर्थ नलाग्ने सेनाको सङ्ख्या बढाउने भन्ने कुरो छैन। र अब स्वर्णिमको दाबी मलाई हेर्नु भन्छ भने सेनाको एउटा तत्त्व सेना घटाउने योजनामा अगाडि बढेको छ। यसप्रति सेनाको सम्पूर्ण जो र्याङ्क हो एकदमै सजग हुनुपर्ने बेला नेपालमा आइसकेछ। त्यसो भयो भने यहाँ अन्तर्राष्ट्रिय शक्तिको सिधा मुठभेड सुरु हुन्छ, यसमा कुनै शङ्का छैन। सेनाको अहिलेको अवस्था के छ, उनीहरूको भोलिको भूमिका के हुन्छ, यो विषयमा म आउँछु। सेनाको विषयमा जसरी लगातार कुरा उठिरहेको छ, यसको अलिकति आन्तरिक पाटो र बाह्य पाटो, किनभने सेना बलियो भयो भने, सेना रह्यो भने मात्र यी राजनीतिक दलको अथवा सरकारको देशको अस्तित्व रहन्छ। सेना घटाउनुको कारण यो भित्रको आन्तरिक समस्या के छ र विशेष गरी अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको मुख्य इन्ट्रेस्ट चाहिँ के छ? अलिकति आन्तरिक र बाह्य पाटो जस्तो आन्तरिक समस्या के हो भन्छ भने मैले भने नि जस्तो केही चाहिँ जघन्य अपराधहरूमा सेना प्रयोग भएको छ नेपालमा, जस्तो दरबार हत्याकाण्ड। जति नाटक गरे पनि सेनाको संलग्नता छ भन्ने कुरा कसरी पनि इन्कार गर्न सक्ने कुरा होइन, नम्बर 1। दोस्रो, अब त्यसपछिका सबै घटनाहरू हेर्ने हो भने सेनाको अहिलेसम्मको नेतृत्वले देशको निम्ति केही पनि गरेको छैन। केही पनि, मैले नेतृत्वको कुरा गरेँ है, मैले संस्थाको कुरा गरेँ छैन, केही पनि गरेको छैन। जस्तो यत्रो चाहिँ तपाईँको सारा इन्डियन पुलिस चाहिँ नेपालमा आछन्, मान्छे पक्रेका छन्, मारेका छन्, इन्डियन सेना आउँछ, होइन, यत्रो सिमाना अतिक्रमण भएको छ, यत्रो जमिन लुटिएको छ, कुनै पनि ठाउँमा सेना जाँदैन, होइन। उसले चाहिँ सरकारको आदेश भए भन्छ, सरकारको आदेश भए मात्रै गर्ने हो, आफ्नो तर्फबाट भूमिका नहुने हो, सरकारलाई चाहिँ चुनौती नदिने हो, दललाई दबाब नदिने हो भने र उसले गरिदिएपछि मात्रै सोचौँला भन्ने हो भने त्यो सेना र चाहिँ तपाईँको वाइसिएल चाहिँ युथ फोर्स र तरुण दलमा फरक केही पनि फरक छैन, होइन। यिनै दलालहरूको चाहिँ तपाईँको एउटा झोले सङ्गठनको रूपमा चाहिँ त्यो छ भन्ने कुरा बुझिन्छ। अब उसको त्यहाँ पनि भूमिका छैन र उनीहरूले विदेशीहरूले के गरे भन्छ भने जस्तो दरबार हत्याकाण्डपछि त्योभन्दा पहिले पनि त गर्थे अलिअलि, जस्तो यसलाई ठ्याक्कै एउटा व्यापारिक घराना बनाइदिए। जस्तो यो चाहिँ तपाईँको आर्थिक कारोबारमा लम्पट छ, घर जग्गा कारोबारदेखि लिएर तेलको कारोबार, होइन, कतै निर्माणको कारोबार, ठ्याक्कै कारोबारमा छ। अब सेना हुनुको नाताले काम कहाँ गरेछ त? त्यो एउटै ठाउँ हो, त्यो हो शान्ति सेना। यसले गरेको भनेको शान्ति सेना हो। मेरो प्रश्न बुझाइ के हुन्छ भने त्यो भनेको साम्राज्यवादीहरूले उनका विरुद्धमा लड्ने मान्छे जहाँ जहाँ मार्न खटाए त्यहाँ खटाएछ, होइन। शान्ति सेना राजसङ्घले खटाउने भनेको तपाईँको सामान्य मान्छेलाई मार्न खटाउने हो, होइन। राजसङ्घले खटाउने भनेको त्यो अमेरिकाले खटाउने हो, त्यो युरोपियनले खटाउने हो होला, त्यहाँभित्र अरू देश पनि छन् सदस्य, होइन। तर त्यो प्रतिरोध जहाँ हुन्छ, जहाँ चाहिँ तपाईँको यिनको अत्याचारको विरुद्धमा चाहिँ एउटा कारबाही हुन्छ, उनलाई मार्न र दबाउनुको निम्ति यिनले शान्ति सेनामा पठाउने गरेका छन्। अब त्यो बाहेक पनि सेनाको अर्को समस्या के हो भन्छ भने अब यहाँभित्रका धेरै मान्छे बिकिसकेका छन्, होइन। त्यो साम्राज्यबाट बिकिसकेका छन्, पैसा खाइसकेका छन्, होइन। जस्तो धेरै मान्छे त के देखिन्छ भने यहाँ जघन्य अपराधमा चाहिँ तपाईँको सामेल हुने अनि अवकाश भए चाहिँ गएर विदेश बस्ने। ल, यो चाहिँ विभिन्न अपराधमा मुछिएका हिजोका जर्नल सेनापतिहरू या त अहिले अमेरिकामा छन् या त इन्डिया छन्, उनको देशै होइन यो,
उनको देशै होइन, उनी त्यो ढङ्गले बिगिसकेका छन्। एउटा समस्या, यिनको आन्तरिक समस्या चरित्र नष्ट भयो। सेनामा हुनुपर्ने चरित्र यो सेनामा छैन हैन, सेनाको चाहिँ र्याङ्कमा त्यो चरित्र छैन, एउटा ठुलो समस्या हैन। माने सेना प्रोफेसनल भयो नि, क्या व्यापारी भयो, पैसाका पछि लाग्यो र अर्को काम गर्ने भयो हैन, सेनाको समस्या। दोस्रो सेनाको आन्तरिक समस्या के हो भन्छ भने, मैले एक दुई पटक पहिले पनि उठाएको थिएँ र यसलाई अब चाहिँ यो घटनापछि अलिकति बहसमा लैजानु पर्ने भयो। माने नेपालको सुरक्षा प्रणालीमा जबसम्म नागरिकहरूलाई जोडिँदैन र अब यो सेनालाई जसरी ब्यारेकमा राखेर बुङ्गुर पाले जस्तो भइरहेछ नि, जनताबाट बिल्कुल कटेको, समुदायबाट बिल्कुल कटेको, यसले त के गर्छ भन्छ भने यसले त समुदायलाई नेपालले दुश्मन ठान्छ यसले हैन। अस्ति पनि त्यो चाहिँ प्रधान सेनापतिको कुरो सुने, उनले चाहिँ आन्तरिक द्वन्द्व को उठाछन्, के अरे प्राकृतिक विपत्ति, बाढी पहिरो, भूस्खलनदेखि लिएर आन्तरिक द्वन्द्वको कुरा उठाछन्। तर विदेशीहरूले नेपालमाथि गरे अत्याचारको एक शब्द पनि उनको मुखबाट आउँदैन हैन। यत्रो सीमा अतिक्रमण भएको छ। माने उनीहरू चाहिँ कस्तो भइदियो भन्छ भने समुदायबाट अलग राखेर यो संरचना बनाइयो हैन, नागरिक विरोधी संरचना बनाइयो, नागरिकलाई दबाउनुपर्छ भन्ने स्कुलिङमा गयो। त्यसकारणले आम चाहिँ समुदायलाई यो सुरक्षा प्रणालीसँग नजोडिकन, सुरक्षा प्रणाली भनेको सबै मान्छेलाई सैन्य तालिम दिने भने होइन, तर चाहिँ मान्छेलाई कुन ठाउँमा चाहिँ सुरक्षाको कोणबाट कसरी प्रशिक्षित गर्न सकिन्छ। जस्तो एउटा समुदायले बाढी प्रकोपबाट लड्ने तालिम लिन सक्ला, कसैले चाहिँ तपाईँको सिमानाको सुरक्षा गर्ने तालिम लिन सक्ला, कसैले चाहिँ आगजनी विरुद्ध तालिम लिन सक्ला। तर समुदायलाई सुरक्षा प्रणालीसँग नजोड्ने हो भने सेनाले काम गर्दैन हैन। सेनाको दोस्रो समस्या, आन्तरिक समस्या, यो समुदायबाट अलग, बिल्कुल समुदायबाट अलग र समुदाय विरोधी, जनविरोधी सेना हो यसको संरचना। अब मैले बाहिरको कुरा गर्छु, बाहिरको चाहिँ समस्या अहिले के हो भन्छ भने भरिभरि यिनीहरू सबै बिके हैन, नेतृत्व तहका मान्छेहरू सबै बिके र अब उनलाई प्रयोग गरिकन, जस्तो दल मात्रै होइन, जस्तो अहिले यिनलाई सबैलाई प्रयोग गरिकन अमेरिकनहरूले नेपालमा आफ्नो चाहिँ एउटा मिलिट्री चाहिँ तपाईँको मिसन अगाडि बढाइरहेका छन्, एउटा सैन्य मिसन अगाडि बढाइरहेछन्। जस्तो सोनिम वाग्लेको त्यही हो कुरो, सोनिम वाग्लेको कुरो पनि त्यही हो। प्रधान सेनापतिसँग गएर भेट्या कुरो त उनले त गरे नि हैन। अनि चाहिँ सोनिम वाग्लेले जे भने त्यो कुरो होइन, त्यो गलत हो, सेनाको सङ्ख्या घटाउने डिस्कोर्समा छलफल भएको होइन भनेर त प्रधान सेनापतिले भने त सुन्दैन। मतलब उनीहरूले अहिले चाहिँ नेपालको भू राजनीतिमा मैले दुईटा कोणबाट हेरौँ, दुईटा सङ्गीन कुराहरू नेपालमा एकदम क्रिटिकल अवस्थामा चाहिँ तपाईँको पुगे। एउटा मैले भने नि, नागरिकको कारणले सारा विदेशी भरिन थाले, नेपाली निकालिदिए, सबै निकालिदिए। र दोस्रो चिज के आयो भन्छ भने जस्तो सेनालाई घटाइकन पुरै नेपाललाई विदेशी फौजले चलाउने चाहिँ तपाईँको अवस्था आयो। अमेरिकाले त्यहाँ मुभ गरिरहेछ, त्यो सबै एमसीसीको कभरमा आउने हो, भोलि एमसीसीकै कभरमा आउने हो। हामीले कहाँ बुझ्छौँ त्यो भनेको प्रश्न के हो भन्छ भने हिजोदेखिको एउटै मुद्दा, चीनलाई कसरी ध्वस्त बनाउने, एक सूत्रीय मुद्दा त्यही हो, फ्री तिब्बत मुभमेन्ट हो। यहाँबाट तिब्बत चाहिँ स्वतन्त्र गर्ने आन्दोलन चलाउने, चीनलाई चाहिँ तपाईँको त्यो एकदमै इन्गेज गर्ने रणनीति बस त्यति हो। तपाईँ हामी सामान्य अनुमान गरौँ, जस्तो यो सेना घटाउने कुरा कहाँ जोडिएको छ, कति गहिरो छ भन्ने कुरा हामी कहाँ अनुमान गरौँ हुन्छ भने तपाईँको 5 वर्ष अगाडि बीआरआईसँग भएका सम्झौताहरू एउटा पनि अगाडि बढेनन्। काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि अगाडि बढाएन। पहिलो यो बुझौँ यो किन रोकिरहेछ। जस्तो रुसले विकास र साझेदारीका प्रस्ताव पठायो, दोस्रो पटक दोहोऱ्याएर पठायो, यिनले जवाब दिइरहेका छैनन्, जवाब दिइरहेका पनि छैनन् र त्यसलाई पेन्डिङमा राखेर गर्न खोजिरहेछन्। किन भन्छ भने यहाँ सवाल के छ भन्छ भने अमेरिकाको त्यो एमसीसी भन्ने सम्झौतामा पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चलको इलाका किटान गरेका छ। परिधो भाषा हामीले बुझौँ, त्यसले सेती महाकाली बाहेक सबै नेपाल ओगर्छ हैन, सबै नेपाल ओगर्छ। त्यति मात्रै होइन, हामी त्यहाँ गहिरो कुरो बुझ्नुपर्ने कुरो के छ भन्छ भने जस्तो त्यो सम्झौता ट्रान्समिसन लाइन बनाउन आएको रे एमसीसी, त्यो पनि अनुदान, तर उसले सम्झौतामा सडकको कुरा गरेको छ, नयाँ सडक बनाउने, सडक मर्मत गर्ने हैन, अनि सडक बोर्ड बनाछ, विद्युत नियमन निकाय बनाछ हैन, खरिद बोर्ड बनाछ। त्यसलाई विद्युत निकाय किन चाहियो हैन, खेल अर्कै छ। अब विद्युत निकाय किन चाहियो त भन्छ भने उसको ट्रान्समिसन लाइनको कनेक्सन गोरखपुर छ, नेपालमा छैन। इन्डियासँग मिलेर त्यो विद्युतलाई उसले अन्तै दुरुपयोग गर्न खोजेको छ, उसको प्रोजेक्ट सुत्तै छ। त्यसकारणले उसले चाहिँ त्यसलाई चलाउन विद्युत निकाय बनाछ हैन। उसले चाहिँ तपाईँको के अरे सडक बोर्ड बनाछ, त्यो पनि रणनीति सडक छ। र त्यो सम्झौतामा के सम्बन्ध छ भन्छ भने
त्यो सडकमा कर लगाउने अधिकार पनि सडक बोर्डलाई हुन्छ भन्ने भनेको छ, सडक बोर्डलाई भनेको छ। यस्ता धेरै चिज छन् र त्यहाँ के पनि छ भन्छ भने त्यो एमसिसीको 5 वर्षपछि एमसिसी भनी एउटा कम्पनी हैन को अवधि सकिन्छ, तर उसले बनाएका जो निकाय हुन् ती निकायहरू खारेज हुँदैनन्। प्रष्ट छ भनेपछि सडक बोर्ड खारेज हुँदैन, विद्युत नियमन निकाय खारेज हुँदैन, खरिद बोर्ड खारेज हुँदैन, त्यसले खोलेको खाता खारेज हुँदैन हैन, जुन चिजमा नेपालको पहुँच छैन भनेपछि यिनी सधैँको निम्ति बस्ने भए। अमेरिका त्यो ढङ्गले आउँदैछ, भोलि त तिनलाई ह्यान्डल गर्ने हो, तिनको सुरक्षाको नाममा तिनलाई ह्यान्डल गर्ने गरी अमेरिकाले यहाँ सेना ल्याउन खोजेको छ। बस यो मिसनभन्दा बढी यहाँ केही पनि छैन। अमेरिकनको एक सूत्रीय एजेन्डा त्यही हो। अहिले त्यसमा थप के भयो भन्छ भने रुस जोडियो। मैले भने नि रुसको प्रस्ताव रोक्ने कारण त्यही हो, चीनको BRI को प्रस्ताव रोक्ने कारण त्यही हो, किन नेपालको भूगोललाई एउटा यस्तो सेक्रेट इलाका बनाउन खोजिरहेछ जहाँ अमेरिकाले सबै काम निर्भीकतापूर्वक गर्न पाओस् हैन। अब अहिले BRI पनि अगाडि बढ्न दिने। अब रुसको त के सम्बन्ध छ भन्छ भने मेचीदेखि महाकालीसम्म चाहिँ तपाईको ट्रेनको कुरा छ, रेल लाइनको कुरा छ, रेल लाइन बनाउने कुरा छ। अब यो रुसको रेल लाइन मेची, सायद मलाई के लाग्छ भने रुसले पनि यो सबै बुझेर प्रस्ताव ल्याइरहेछ हैन। मेचीदेखि महाकालीसम्म रेल लाइन बनाइदिनु भने त त्यो अमेरिकाले बनाउन खोजेको सेक्रेट ठाउँ, गोप्य ठाउँ त रहँदैन नि, त्यसले त क्रस गर्छ हैन। अथवा चीनका BRI का धेरै प्रोजेक्ट छन्, जस्तो उत्तरदेखि दक्षिणसम्मका 3टा हाइवेका कुराहरू छन् हैन, अरू धेरै कुराहरू छन्, तर यो सबै चिरिन्छ, उसको योजनै चिरिन्छ अमेरिकाको। त्यसकारणले त्यसलाई कसरी ब्लक गर्ने भन्नेमा छन् उनीहरू। अहिले यो जबरजस्ती भइरहेछ नि, त्यसकारणले यो बहस चाहिँ मामुली मैले किन देख्दैन भन्छ भने अमेरिकनहरूले अन्तिम शक्ति लगाउँछन्। अब सेनाको नेतृत्वबाट मैले खतरा त्यहाँ देख्छु, किन उनको हातको मान्छे भए हुनाले यिनीहरू अब सधैँभरि त्यो भूमिका खेल्दै आएको हुनाले। त्यो भूमिका मात्रै किन, यदि चाहिँ यिनीहरू सच्चा इमान्दार तपाईँको हुन्थे भने, जस्तो अमेरिकाको इन्डो पेसिफिक रणनीतिको दस्तावेज हेर्नुहोस् अथवा अमेरिकाको सेक्युरिटी चाहिँ स्ट्रेटेजी हैन, सुरक्षा रणनीति सम्बन्धी दस्तावेज हेर्नुहोस्, नेपाल सोफामा पनि संलग्न भएको, SPP को पनि चाहिँ तपाईँको पार्टनर भएको कुरो स्पष्ट त्यहाँ डकुमेन्ट्समा छ। यिनले होइन भनिरहेछन्, यहाँ SPP मा त्यत्रो विवाद आयो, होइन भनेपछि त अमेरिकाले त चेतावनी दिनु पर्यो नि, उसले दस्तावेजमा के आधारमा राखिरहेछ हैन। बगैँदा SPP को पार्टनर हो नेपाल लेखिरहेछ र सोफाको कार्यक्रम हैन, सोफाको कार्यक्रममा चाहिँ उसको सैन्य एउटा प्रोग्राम छ, त्यसमा सामेल भएको त तपाईको 2 दशक भइसक्यो। माने यस्ता गतिविधिहरू यहाँ भित्रबाट भइरहेछन्, नेपालीहरूलाई छल्न ढाँट्नको निम्ति नक्कली कुराहरू भइरहेछन्। अब हामीसँग एउटै उपाय के हो भन्छ भने, जस्तो यहाँ दल, मैले भने नि दलहरूको मौनता, यिनी अपराधीहरूको जो मौनता हामी हेरौँ हैन। यहाँ व्यक्तिको कुरा मात्रै छैन, यहाँ कांग्रेस माओवादी त सुरुकै प्रस्तावक हो, यो हातै हालेको गठबन्धनमा हातै हालेको। अब कांग्रेसका मान्छे पनि बोलिरहेछन्। अब म स्वर्णिमलाई पनि कांग्रेस र चाहिँ घण्टी दुवैतिरको मान्छे भन्छु हैन। अब कांग्रेसका मान्छे पनि बोलिरहेछन्, एमालेका मान्छे पनि बोलिरहेछन्। अब अरु नबोल्ने कुरै भएन हैन, अरु नबोल्ने कुरै भएन। मलाई त केसम्म शंका छ भन्छ भने राप्रपासम्म बोलेको छैन, यसको विरुद्धमा राप्रपासम्म बोलेको छैन। यसैले यो दबाव कति खतरनाक छ भन्ने कुरा बुझाउँछ, यो दबाव कति खतरनाक ढंगले अगाडि बढिरहेछ भन्ने कुरा देखाउँछ। त्यसकारणले भोलि चाहिँ तपाईको यिनीहरूले गर्छन्, मलाई त्यसमा शंका छैन। यिनले यो काम गर्छन्, मलाई शंकै छैन। मलाई शंका मात्रै के हो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति जुन दिशातिर गयो त्यो जोखिम लिएर चाहिँ समाप्त हुने हैन, समाप्त हुने तपाईको बाटोमा जान यिनी सक्छन् कि सक्दैनन्, बस कुरो त्यति हो हैन। अन्तर्राष्ट्रिय समीकरण सन्तुलनका कारणले यिनले नसक्ने कुरा होला, त्यो छुट्टै कुरा हो। यिनको तर्फबाट सेनालाई विसर्जन गर्ने योजना रोकिन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। यसको निम्ति नेपालीहरूले जनस्तरबाटै सोच्नुपर्छ। सेना संस्था एउटा बचेको संस्था त्यति मात्रै हो, अब बचेको त्यति मात्रै हो। सर्वोच्च अदालत त त्यस्तो भइसक्यो भनेपछि केही पनि बाँकी छैन। बाहिर देख्दाखेरि बचेको त्यो मात्रै हो। यो संस्थालाई बचाउनुको निम्ति अब एउटा जनस्तरबाट पहल गर्ने र अब लड्ने चाहिँ बाटोमा जानुको बाहेक अरूको विकल्प मैले देख्दिनँ। सेनाको अहिलेको जो निरीह भूमिका छ, यसमा चाहिँ विशेष गरी सेनाको केही माथिल्लो पंक्ति विदेशी मिसनसँग जोडिएको छ भनेर यहाँले भन्नुभयो नि। यो परिस्थितिमा अन्तर्राष्ट्रिय भूराजनीति जसरी अगाडि बढिरहेको छ, यो परिस्थितिमा चाहिँ सिङ्गो नेपाली सेनाको एउटा संस्था नै त्यही लाइनतर्फ जान्छ कि संस्थाभित्र विद्रोह हुन सक्ने सम्भावना रहन्छ? कस्तो देखिन्छ यो अहिले?
होइन, मैले जस्तो सामान्य मनोविज्ञान हेर्दाखेरि जस्तो तलका सिपाहीहरूको त यो अपराधिक सोच हुने कुरै भएन, बिचारा सबै निर्दोष छन्। अब समस्या माथि नेतृत्वमा मात्रै हो, नेतृत्वमा पनि सबै होइन होइन। सबै मान्छे चाहिँ बिकिसकेका छन्, सबैलाई किनिसकेका छन्। म त्यो भन्न चाहन्न केही मानिसहरू तर यो स्थिति आयो भने सेनामा विद्रोह हुन्छ, त्यसमा मलाई शङ्का छैन, विद्रोह हुन्छ होला। त्यहाँभित्र चाहिँ पहल गर्ने अथवा चाहिँ अब नेतृत्व गर्ने मान्छेको समस्या होला, तर त्यो समस्या पनि अब केले हल गर्छ भन्छ भने अन्तर्राष्ट्रिय भू राजनीति त्यसको समाधान गर्छ जस्तो मलाई लाग्छ। मलाई त्यो चाहिँ लाग्छ। त्यो मात्रै होइन, स्थिति कहाँ गयो भन्छ भने मेरो तर्फबाट त मैले त केसम्म भन्छु भने यदि अमेरिकन सेनालाई ल्याउनुको निम्ति सेना विघटन गर्ने बाटोमा कोही जान्छन् भने सबै नेपालीहरूले रुस र चीनलाई हात हाल्नुको निम्ति अपिलै गर्नुपर्छ। देश त बचाउनु पऱ्यो नि, यिनीसँग त जुझ्नु पऱ्यो नि त। जस्तो हामी निरीह, यिनीसँग चाहिँ तपाईँको बन्दुक छ, हतियार छ, यिनीसँग साम्राज्यवादी छ होइन, अनि हामी निरीह मान्छेहरू चाहिँ यिनको हातबाट मारिने होइन, अथवा हामीले देश चाहिँ तपाईँको मार्न दिने, सिद्ध्याइदिने। त्यसको देश रक्षाको निम्ति अर्को अन्तर्राष्ट्रिय शक्तिका हार गुहार लगाउनु पर्छ भने पनि त्यो बाटोमा जानुपर्छ। त्यो सेनाको पङ्क्ति पनि जानुपर्छ, त्यो राज्यको अर्को निकायको पङ्क्ति पनि जानुपर्छ, त्यो हर नेपाली पनि जानुपर्छ होइन। तर त्यो परिस्थिति नआओस्, मेरो कामना त्यति हो, त्यो परिस्थिति नआओस् र जानुपर्छ मात्रै होइन कि त्यो जान्छ। मलाई प्रश्न लाग्छ। मैले तपाईसँग पहिले पनि भनेको छु, जस्तो चीन र रुसले 1 वर्ष अगाडि एउटा कानुन पारित गरेका छन्। कुनै पनि अर्को दोस्रो देशमा तेस्रो देशमा आफ्नो देशको सार्वभौम सत्ता र अखण्डताका विरुद्ध कुनै चाहिँ काम भयो, कसैले काम अगाडि बढायो भने त्यो देशमा सिधै सैन्य अपरेसन गर्न सक्ने भन्ने बाटो गएको 2022 को जुनमा चीनले त्यो कानुन पारित गरेका छ। जुलाईमा रुसले 1 महिनापछि रुसले पनि पारित गरेका छ। भनेपछि नेपालभित्रबाट चाहिँ तपाईँको चाहिँ अब त्यो ढङ्गले अमेरिकन सेना नै आयो भने अब त्यो अर्को पक्ष तमासा हेर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले बुझेको मैले जानकारी पाएको मलाई चाहिँ त्यस्तो लाग्दैन। अब त्यो के घटनाले पनि देखाउँछ भन्छ भने जस्तो युक्रेनले पनि देखाउँछ, युक्रेन घटनाले पनि देखाउँछ होइन। त्यो त अमेरिकनहरूले अति गरेर युक्रेनीहरूलाई प्रयोग गरेर होइन रुसलाई खत्मै गर्ने हिसाबले एउटा सिमानासम्म आइसकेपछि, जस्तो चाहिँ तपाईँको क्रिमियामा जो चाहिँ विद्रोह गराए नि, निर्वाचित राष्ट्रपतिलाई जो विद्रोह गराए, सडक विद्रोहबाट चाहिँ अवदस्त गराए, अब त्यसपछि त क्रिमियासम्म चाहिँ पुग्यो। यता चाहिँ डोनबास क्षेत्रमा त थिँदै थियो, क्रिमियासम्म पनि पुग्यो। भनिसकेपछि अब त्यो जोखिम आइसकेपछि रुसले कदम चाल्न बाध्य भएको, केही पनि होइन। त्यो कदम भोलि चीनले पनि चाल्छ होइन, त्यो सबैले बुझ्न सकिने कुरा हो। त्यसकारणले गर्दाखेरि अब त्यो स्थिति आयो भने हुन्छ के भन्छ भने हामी सिद्धिन्छौँ होइन, यहाँको मान्छे पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ। त्यो साम्राज्यवादीले बोक्दैन भने संसारभरिको दशकौँका उदाहरण छन्। जस्तो तपाईँको भियतनाम हेर्नुहोस्, यस्तै गरेर धोका दियो होइन, आफ्ना मान्छेहरूलाई हिँड्यो। तपाईँको अफगानिस्तान हेर्नुहोस्, भर्खरै 21 को घटना हो, धोका दियो। युक्रेनै हेर्नुहोस्, अहिले चाहिँ तपाईँको जेलेन्स्कीलाई धम्काइरहेछन् उनीहरू होइन। जब अब चाहिँ नसक्ने भए होइन, रुस अनुमान गरे भन्दा चाहिँ बिल्कुल अर्कै खालको देखियो। अहिले चाहिँ जेलेन्स्कीलाई आरोप लगाएर शिकार बनाउने कोसिसमा गइरहेछन् उनीहरू। जस्तो नेटोको बैठकमा हप्काए, सस्ता दिन्नौ भने बाटै बन्द गरिदिए। त्यो मात्र होइन, बेलायतको रक्षा मन्त्रीले त जोन्सन लिएर चाहिँ रक्षा मन्त्रीले जेलेन्स्कीलाई हप्काए। र मैले त फोटो हेरेँ, एउटा फोटो पनि हेरेँ, यस्तो नियोजित रूपमा बेइज्जती गरिदिए जेलेन्स्कीको। त्यो नेटो बैठकमा जो लिथुआनियामा भयो, सबै एक आपसमा भेटघाटमा इन्डिकेट छन्। एउटा फोटो आएको छ, त्यो जेलेन्स्की एक्लै उभिएको छ, कोहीसँग छैन होइन। त्यो त अपमानित गरेको होइन, त्यो त उसलाई बिदाई गरेको हो। उनीहरू गर्ने त्यही हो, सिध्याइदिने, त्यसपछि चाहिँ तपाईँको नसकेपछि यहाँबाट हिँड्ने। अब त्यसकारणले गर्दाखेरि अब जो मतियार छन् होइन, कोही एकदम क्रिमिनल देशकै विरुद्धको मिसनमा लागेका छन् भने तिनको छुट्टै कुरा, कोही भ्रममा छन्, दबावमा छन् भने उनीहरू समयमा स्पष्ट हुनुपर्छ। साम्राज्यवादले प्रयोग गर्छ र सिध्याइदिन्छ होइन। अब हेर्ने कसैलाई पनि होइन। त्यत्रो उचाल्यो ताइवान र चाहिँ तपाईँको चीनको दुश्मनी क्लाइमेक्समा पुर्याएर अहिले चीनसँग सम्बन्ध सुधार गर्ने भनेर अमेरिकन के लागिरहेछ आफ्नो बचाउको निम्ति भन्छ भने तारन्तार महिनै पछि भ्रमण। जो बाइडेनको G20 मा चाहिँ सीसँगको भेटवार्तापछि ब्लिङ्केनको भ्रमण, उनको चाहिँ अर्थमन्त्रीको भ्रमण, अनि चाहिँ अर्को एउटा गा छ अहिले के अरे यो पर्यावरण सङ्कट सम्बन्धी छलफल जोन केरी होइन, उसको भ्रमण। अनि चाहिँ हिजो मिडियामा समाचार आएअनुसार हेनरी किसिन्जरलाई पठाए।
51 वर्षपछि हैन जो चीनसँग सम्बन्ध सुधार गर्न चाहिँ गएको थियो 1972 मा हेनरी किसिन्जर चीनमा छन् अहिले। उनीहरू चीनसँग सम्बन्ध सुधार गर्न लागिरहेछन् किन भोलि जो सङ्कट देखिरहेको छ नि चीनसँग चाहिँ सम्बन्ध खराब हुँदा त्यसबाट जोगिन चाहिँ तपाईको ताइवानलाई त फसाए नि त उनीहरूले। एउटा दुश्मनी पुर्याए ताइवानलाई त शिकार त बनायो। अब उनी चीनसँग सम्बन्ध सुधार गर्न लागे भोलि नेपालमा त्यही हुने हो। त्यसकारणले गर्दाखेरि अहिलेको संसार कस्तो हो भन्छ भने एकदमै चाहिँ असामान्य परिस्थितिबाट गुज्रिरहेछ। पहिले हामीले बुझ्नुपर्ने कुरा असामान्य एबनर्मल परिस्थितिबाट गुज्रिरहेछ र विश्वको यो जो लडाइँ आछ तपाईको जस्तो नेपालमा स्थानीय रूपमा कुरा गर्दाखेरि पनि जस्तो नेपाल भनौँ इन्डिया भनौँ अथवा चाहिँ तपाईको युक्रेन भनौँ अमेरिका सबैतिर छ यो आफ्नो रूपको आफ्नो ढङ्गको आफ्ना मुद्दा छन्। तर चाहिँ सबै देशहरू पनि एउटा चरम उथलपुथलको बीचबाट गुज्रिरहेछन् धेरै देशहरू र विश्वको भूराजनीति पनि त्यही हो। यो के हो भन्छ भने एउटा युगान्तकारी ध्रुवीकरण भइरहेछ एउटा युगका विरुद्धको ध्रुवीकरण हो यो। जस्तो म जो बोलिरहेको छु नि तथाकथित सुगौली सन्धिको नाममा त्यसपछि नेपालमा जे लादियो यो युगको अन्त्यको कुरा गरिरहेको छु। नेपाल नत्र काम लाग्दैन हैन। जस्तो चाहिँ तपाईको अहिले युक्रेन द्वन्द्वसँग जोडेर जे मुद्दा आए ती चाहिँ गैर पश्चिमाकरण नयाँ विश्व व्यवस्था अथवा चाहिँ अमेरिकन प्रभुत्वको एक विश्वका विरुद्धमा चाहिँ मल्टिपोलराइजेसन हैन बहुध्रुवीयता बहुपक्षीयताका कुराहरू आइरहेछन्। त्यसकारणले अब यो लडाइँमा बीचमा खेल्ने ठाउँ छैन। मैले भन्न खोजेको यति हो यहाँ खेल्ने ठाउँ छैन। कसैले कोसिस गर्दै नगरे हुन्छ। जस्तो नेपालको भूराजनीतिमा यस्ता चाहिँ प्रहसन विदेशीले धेरै गराए नि त किन काम लागेनन्। जस्तो बाबुरामको एउटा प्रहसन देख्यौँ नि हामीले नयाँ शक्तिको नाममा किन बनेन। व्यक्तित्व त थियो नि त त्यो पार्टी बनाउँदासम्म त व्यक्तित्व त थियो हैन। साम्राज्यवादको सबै चाहिँ तपाईको साथ थियो पैसाको साथ थियो प्रचारको प्रबन्धको साथ थियो किन बनेन पार्टी हैन। जस्तो पछाडि चाहिँ साझा पार्टी आयो किन बनेन पार्टी अथवा चाहिँ तपाईको यही घन्टीको चाहिँ तपाईको चुनावको बेला र चाहिँ तपाईको अहिलेको स्थिति हेर्नुहोस् तपाईको 60% कटौती भइसक्यो 60% र शङ्काको कुरा गर्नुहुन्छ भने लगभग सबै मान्छेहरू सशङ्कित भइसकेका छन्। किन चल्दैन भन्छ भने त्यो बीचमा खेल्ने कुनै कडी नै छैन। भूराजनीति यति सङ्कटग्रस्त छ बीचमा खेल्ने वारपारको लडाइँ छ। मैले भने युगका विरुद्धको लडाइँ हो पुरानो र नयाँ युगको लडाइँ हो बीचमा खेल्ने ठाउँ छैन र यो दुईटालाई लडाइँलाई कहीँ मिलाउने बिन्दु पनि छैन हैन। अब यो नयाँ युग र पुरानो युगको लडाइँलाई कानेर लगेर जोडेर तपाईँ मिलाउँछ वार्ताबाट मिल्ने छाड पनि छैन। युक्रेन द्वन्द्व समस्या त्यही हो। यहाँ चाहिँ यो नक्कली कुरा गरेर चाहिँ पार लागिँदैन। जस्तो सेनाको सन्दर्भ के हो भन्छ भने अमेरिकन डकुमेन्ट्स हेर्ने हो भने यहाँको सेना इन्डो पेसिफिक रणनीतिमा पनि संलग्न छ। मैले अमेरिकन दस्तावेजको कुरा गरेको। अब केपी ओलीको परराष्ट्र मन्त्री त माइक पेम्पोसँग गएर अमेरिकामा हामी चाहिँ इन्डो पेसिफिकको त्यो क्षेत्रको नेता बन्छौँ भनेर हस्ताक्षर गरेका हैन कुराहरू पनि त्यो बेला आए। अमेरिकामा गएर हस्ताक्षर गरेका अब हामीले लिडिङ भूमिका खेल्न सक्छौँ खेल्न चाहन्छौँ भनेर बोलेका कुराहरू पनि आए। इन्डो पेसिफिकमा पनि यिनी सामेल छन् शोभामा पनि तपाईको सामेल छन् एसपीपीमा पनि अमेरिकाले तपाईको पार्टनरको रूपमा आफ्नो दस्तावेजमा राखिरहेछ र अहिले चाहिँ भूमिका पनि यस्तो छ भनेपछि यसको चाहिँ सम्भावित के हो भन्छ भने दुईटा अप्सन हो। मैले भने अर्को केही पनि छैन बाटो माने तीनटा बाटोबाट जान्छ। या अब सेनाले देश हेरिकन देश मात्र हेर्न देश नहेरुन्डे उनका सन्तान त होला नि त हैन उनी होलान् उनका सन्तान होलान् हैन सबैको मुख हेरिकन या त यो गम्भीरता यो जोखिम विश्वको जो जोखिम छ नि यसलाई हेरेर ठाउँमा बस्नु पर्यो हैन। एउटा स्वतन्त्र देशको सेनाको नाताले स्वतन्त्रै भएर बस्नु पर्यो। यहाँ कसैको पक्षमा उभिन जरुरी छैन न चीनको पक्षमा न अमेरिकाको पक्षमा न रुसको पक्षमा न इन्डियाको पक्षमा स्वतन्त्र भएर एउटा देशभक्तिर बस्नु पर्यो। सबभन्दा राम्रो बाटो त्यो हो। अब त्यो हुँदैन भने दुईटा अब अप्सन के हुनु भन्छ भने द्वन्द्वले चाहिँ विभाजन ल्याउँछ त्यहाँभित्र पनि ल्याउँछ। यदि द्वन्द्वमा बल्झियो भने किन त्यहाँभित्र सबै भात र दलाली त छैन नि त। जस्तो सिपाही कहाँको दलाल छ बिचारा एउटा चाहिँ इमानदारीको आफ्नो कर्तव्य निर्वाह गर्न जागिर खाएर बसेको छ खटाइ गर्छ हैन मर्छ। त्यसैले गर्दाखेरि विद्रोह हुन्छ। विद्रोह केले गराउँछ भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नताले विद्रोह गराउँछ किन अर्को पक्ष त खेल्ने भयो नि त। अब जस्तो एउटा पक्ष अहिलेको नेतृत्व अमेरिकनहरूको अमेरिकन सेनालाई उनी भूमिकामा गयो वा उनले जे रणनीति बनाएको छन् त्यो त्यसको पक्षमा गयो भने जसको अर्को अन्तर्राष्ट्रिय शक्तिले अब यहाँभित्र हात हाल्दैन त भन्न त सकिन्न हैन। सकिन्न मात्र हैन हाल्छ नै हैन त्यो सबैले बुझेको कुरो हो। अब यसले गर्दाखेरि एउटा आन्तरिक विद्रोहमा सेना फस्छ
हजुर हजुर आन्तरिक विद्रोहमा फस्छ, मारकाट त्यही सुरु हुन्छ। नम्बर दोस्रो, त्यो अन्तर्राष्ट्रिय टक्राउबाटै सुरु हुन्छ। तेस्रो चिज के हो भन्छ भने यो ट्र्याकमा तपाईँको आएन, भोलि चाहिँ यिनले सम्झौता गरे, अमेरिकन सेना चाहिँ यहाँ विभिन्न बहानामा विभिन्न रूपमा आउने चाहिँ तपाईँको स्थिति रह्यो भने हैन, त्यसले के हुन्छ भने एउटा प्रतिरोधलाई जन्माउँछ, जनस्तरबाट प्रतिरोधलाई जन्माउँछ र एउटा सेना जनस्तरबाटै निर्माण हुन सुरु गर्छ हैन, पब्लिक स्तरबाटै एउटा सेना निर्माण हुन सुरु गर्छ। त्यसले यसलाई विस्थापित गर्छ। त्यस्तो घटनाहरू संसारमा धेरै भएका छन् र अहिले पनि धेरै ठाउँमा त्यस्तो छ। त्यसकारणले अब यो पछिल्लो दुईटा जोखिममा सेना जान्छ कि जाँदैन म भन्न सक्दिनँ हैन। सेनाभित्रै हुने विद्रोह र यसलाई रोक्ने ताकत उनको छ, मलाई त्यो कति पनि विश्वास छैन विश्वको भू राजनीति हेर्दा। र एउटा जनस्तरबाट निर्माण हुने सेना हैन, देशको रक्षाको निम्ति प्रतिरोधका बाटोबाट चाहिँ निर्माण हुने सेना। अब यो दुईटा जोखिम नमोल्ने हो र अब पतनको बाटोमा नजाने हो भने त्यो करेक्सन हुनुको विकल्प छैन, विकल्प केही पनि छैन। मैले सुनेको के हो भन्छ भने मैले पाएको सूचना, मैले पहिले 601 पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुने बित्तिकै अमेरिकनहरूले एउटा चाहिँ सैन्य सम्झौताको प्रस्ताव उनको हातमा दिइसकेका छन्, मैले त्यो सूचना पाएको थिएँ। अहिले विस्तृतमा बुझ्दाखेरि अब धेरै गहिरा कुराहरू, गम्भीर कुराहरू आएका छन्। जस्तो एसपीपीको असफलतापछि अमेरिकाले उसले चाहिँ 2004 पछि विकास गरेको एउटा रणनीति छ, त्यसलाई उनी लिली प्याड मोडेल भन्छन्। लिली प्याडको नाम बोलीचालीको नाम हो। अब यसले के हुन्छ भने जस्तो यिनको क्याम्प हुँदैन, ब्यारेक हुँदैन हैन, विभिन्न शीर्षकमा साना साना टुकडीहरू जस्तो 5-7 जना, 8-10 जना, 10-15 जना, 2-3 जना को सङ्ख्यामा उपस्थित हुने, त्यसलाई यिनीहरूले अस्थायी भन्छन्, प्रिभेन्टिभ भन्छन्। अब अथवा चाहिँ रोकथामको निम्ति कुनै खतरा। अनि विभिन्न देशमा कसरी सम्झौता गरेका छन् हुन्छ भने कतै आतंकवादको विरुद्धमा, कतै चाहिँ प्राकृतिक विपत्ति, कतै लागु औषध कारोबार विरुद्ध, कसै तालिम, कतै चाहिँ तपाईँको प्रशिक्षण हैन। सङ्ख्या हेर्दाखेरि 4-5 जनाको पनि हुन्छ। त्यसलाई ब्यारेक र चाहिँ तपाईँको क्याम्प त भन्न त भएन, हेर्दाखेरि सहयोग गर्न आस्तु देखिन्छ। तर तिनलाई उनले एक ठाउँबाट कोअर्डिनेसन गरिरहेका हुन्छन्। त्यो जालो, देशैभरि जालो बिछ्याउने योजनामा अमेरिका आइरहेको छ पछिल्लो कालमा, र त्यसको निम्ति उसले बाटो खोलेको छ, जस्तो एमसिसीमा खोलेको छ। मैले भने नि, मैले अघि नै पनि भने तपाईँलाई, अब यिनीहरूलाई लजिस्टिकदेखि लिएर तालिम र हतियार सारा दिने चाहिँ कार्नो कम्पनी बसिसकेको छ, ल्याइसकेको छ। त्यो खड्गबहादुर बिष्ट र कुलमान किसिङ बसिया छन् नि, त्यो सिआइए बोर्ड, त्यसले चाहिँ कार्नो भन्ने अमेरिकन कम्पनी ल्याइसकेको छ। अब बाँकी रह्यो के भन्छ भने काम गर्ने म्यान पावर। अमेरिका त्यसको निम्ति आछ र त्यही सुरक्षा कम्पनी जब आयो भने त्यो एमसिसीको सुरक्षाको निम्ति आछ। हामी त्यति बुझ्नु पऱ्यो नि। त्यो सुरक्षा कहाँ यिनले कुरो कहाँ उठाउँछ भने सडकको सुरक्षा, भोलि हुने त्यही हो। जो सडक बोर्ड मैले भने नि हैन, विद्युत टावरको सुरक्षा, अथवा भोलि विद्युत सप्लाई भएर कुनै काम गर्ला त्यसको सुरक्षा। त्यो मात्रै हैन, त्यो सम्झौतामा त अमेरिकन रोजगारीको सुरक्षा, अमेरिकन उत्पादनको सुरक्षा हैन, धेरै क्षेत्र किटान गरेका छन्। त्यो सबै सुरक्षाको नाममा विभिन्न शीर्षकमा अलग अलग सम्झौता गराउने र अमेरिकन कानुन अन्तर्गत परिचालन गर्ने सम्झौताले बाटो खोलेको छ। जस्तो अमेरिकन कानुनसँग बाझेका सबै नेपालका कानुन निष्क्रिय हुने, काम नगर्ने भनेर त सम्झौतामा लेखिएकै छ। यो डिजाइनबाट अमेरिकनहरू आइरहेछन्। सेना विघटन गर्ने वा कटौतीको बहाना, कटौती त नाम मात्रै हो, त्यो विघटनै हो। सेना विघटन गर्ने योजना अमेरिकाको सेनाको जालो देशभरि बिछ्याउने हिसाबले आछ। त यही जालोलाई कसरी चाहिँ तपाईँको सेक्रेट राख्ने भन्ने योजना अन्तर्गतै, जस्तो बिआरआई रोकिएको पनि त्यही हो र रुसी प्रस्ताव रोकिएको पनि त्यही हो। देश यो अवस्थामा पुगेको छ। हामी यसमा एकदमै सचेत हुनुपर्छ। नेपाली सेनाको विषयमा अलिकति सकारात्मक सोच राख्ने अथवा देशमा अहिले जुन प्रकारको गतिविधि भइरहेको छ त्यो सबै विषयहरू सेनाले गम्भीरताका साथ हेरिरहेको छ, उसले रेकर्ड पनि राखेको छ भनेर भनिन्छ र उपयुक्त समय कुरेर पनि बसिया छ। त्यस्तो उपयुक्त समय आउने बित्तिकै उसले सेनाको जे भूमिका हो, जे जिम्मेवारी हो, त्यो चाहिँ उसले निर्वाह गर्छ। त्यस्तो परिस्थिति आयो भने अहिलेका जो बहालवाला प्रधानमन्त्री होस् अथवा भ्रष्टाचारका प्रकरण मुछिएका पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च स्तरका व्यक्तिहरूलाई समेत सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यस्तो प्रकारको व्याख्या विश्लेषण पनि आइरहेको छ। त्यस्तो खालको एउटा आश्चर्यजनक घटना हुने सम्भावना पनि देखिन्छ नेपालमा। होइन, त्यो दिशातिर चाहिँ देश जान्छ। जस्तो यो सबै फेल भइसक्यो, मैले भनौँ न, यो दलीयता, दलीय तन्त्र, लोकतन्त्र यो पूर्ण रूपमा असफल भयो, केही पनि छैन।
त्यस कारणले देश चाहिँ तपाईँको जस्तो भोलि त्यो मनोवैज्ञानिक कोणबाट व्याख्या गर्दा समाजशास्त्री धार्मिक सांस्कृतिक कोणबाट व्याख्या गर्दाखेरि त्यसलाई आफ्नो ढङ्गले व्याख्या गर्न सकेला, तर देशलाई धान्ने कुनै पनि अवयव चाहिँ तपाईँको जमिनमा बाँकी छैन, जगमा बाँकी छैन, सबै ध्वस्त भइसकेको छ। यसैले मात्रै पनि बुझिन्छ यो चिज अब धेरै जाँदैन। यसलाई एउटा झट्का मात्रै चाहिएको छ, एउटा मामुली खालको झट्का मात्रै चाहिएको छ। त्यो जनस्तरबाट झट्का भयो पनि यो जान्छ, त्यो सेनाबाट भए पनि जान्छ, त्यो अन्तबाट भए पनि जान्छ। अब बाँकी रह्यो अर्को कुरो के हुन्छ भने जस्तो तपाईँले एउटा औल्याउनु पऱ्यो, सेनाको भूमिका जस्तो 2-4 महिनापछि एक्टिभली आउन सक्ने र सेनाले आफ्नो भूमिका मुख्य रूपमा अगाडि बढाउन सक्ने त्यो बहस यहाँ धेरै मैले पनि सुनिरहेको छु। तर मैले चाहिँ त्यो नीतितिर देश जान्छ मलाई पनि त्यो लाग्छ होइन, त्यो नीतितिर देश जान्छ मलाई पनि त्यो लाग्छ, तर त्यो के को निम्ति भन्ने प्रश्न महत्त्वपूर्ण हो होइन। सेनाले चाहिँ तपाईँको टेक ओभर गर्ला होइन, गर्छ, महत्त्वपूर्ण प्रश्नमा त्यो के का लागि होइन। जस्तो अहिले हामीले यति बेर चर्चा गरौँ, समस्या के हुन्छ भने एउटा काल्पनिक कुरा, त्यो अमेरिकाको निम्ति अथवा त्यो चाहिँ तपाईँको चीनको निम्ति, त्यो इन्डियाको निम्ति, उनको रणनीति उनको योजना अगाडि बढाउनुको निम्ति होइन, एउटा निरङ्कुश शासन सुरु गर्ने होइन, वा चाहिँ देशको निम्ति। प्रश्न त यति मात्रै हो। देशलाई जुन भट्खालोमा हाली यिनी अपराधीहरूले होइन, दल नामका अपराधी गिरोहहरूले यसबाट देशलाई जोगाउने कोणबाट हो भने त्यो सबैले स्वागत गर्छ र त्यो गर्न जरुरी छ। मैले त धेरै पहिले भने हूँ, सेनाले के हेरिरहेछ, यस्ता चाहिँ पेशेवर अपराधी, पेशेवर दलाल, अरूका तलुवा होइन, जो नेपाली नै होइन, यिनको चरित्र मिसन र मानसिकता हेर्ने पनि जो नेपाली नै होइन, अनि यसको आदेश कुरेर देश मरिरहेको हेर्ने होइन, त्यो कसरी सेना भयो त? त्यो हामीले बारम्बार टेक ओभरको प्रसङ्ग बेला बेलामा उठान भइरहन्छ। देशको अहिलेको परिस्थिति, सेनाको भूमिकालाई हेर्दाखेरि हामीले सेनाले कुनै शक्तिको, विदेशी शक्तिको आड बिना टेक ओभर गर्ने सम्भावना छ कि छैन अहिलेको परिस्थितिमा? मैले टेक ओभर गर्ने मैले सम्भावना देख्दिनँ अहिले। मैले अघि नै भने मैले त्यो सम्भावना देख्दिनँ। त्यही भएर मैले जोखिम कहाँ देखिरहेको छु भन्छ भने जस्तो टेक ओभर गरे पनि मैले जोखिम कहाँ गरिरहेको छु भन्छ भने के भनेपछि सेनाभित्र एउटा शुद्धिकरण जस्तो सोचमा विचारमा अहिलेसम्म भन्नुहोस् न, त्यहीभित्र पनि त गलत मान्छे छन् नि, शुद्धिकरण त त्यहाँ पनि हुनु पर्यो होइन। विदेशीसँग लसपस सारा उनको खाने दुनियाँभरि चाहिँ एउटा चाहिँ देश विरोधी गतिविधि, यो त सबै त त्यहाँभित्र पनि छ। अब सबै शुद्धिकरण त भोलि देशको निम्ति एउटा राम्रो भूमिका खेल्नको निम्ति त शुद्धिकरण त त्यहाँ पनि हुनु पर्यो। त्यो प्रक्रियाबाट जान्छ र आफ्नो अडानमा जस्तो एउटा बहस, एउटा जनमतलाई विश्वासमा लिएर, यहाँको मान्छेलाई विश्वासमा लिएर त्यो त उसले भन्नु पर्यो नि, जे जोखिममा पर्यो होइन, देश चाहिँ भुरान्दी जोखिममा पर्यो र हामीले अन्तर्राष्ट्रिय टक्राउबाट देशलाई जोगाउनु पर्यो होइन। हामी कुनै चाहिँ मिलिटरी ब्लक अथवा मिलिटरी चाहिँ ब्लकसँग सम्बन्धित देशहरूमा हामी झुक्न हुँदैन, हामी यो ढङ्गले चाहिँ भूमिका खेल्न आवश्यक छ, प्रष्ट रूपमा भनेर आउनु पर्यो। अब मैले अहिलेसम्म चाहिँ सेनाको सबै स्थिति हेर्दाखेरि मैले त्यो सम्भावना देख्दिनँ होइन। जस्तो होला केही शक्तिहरूको चाहिँ समर्थनमा साथमा आउलान् होइन, जस्तो मैले बढी इन्डो पश्चिमा शक्तिहरूकै चाहिँ तपाईँको आडमा आउने हो अहिलेसम्मको स्थिति हेर्दा होइन, इन्डो पश्चिमा शक्तिहरूकै आडमा आउने हो। अब त्यसरी आएर गलत ढङ्गले मुभ गर्यो भने मैले भने सेना चाहिँ रहन्न, यो उसले यस्तो गलत सपना देख्दै नदेखेको हुन्छ। इन्डो पश्चिमाको सपोर्टमा सेनाले टेक ओभर गर्यो भने यहाँ कस्तो प्रकारको परिस्थिति सिर्जना हुन्छ अथवा देशलाई त्यसले कस्तो खालको असर पार्छ? जस्तो इन्डो पश्चिमा चाहिँ योजनामा टेक ओभर गर्ने हो भने उनको निम्ति काम गर्नु पर्यो, प्रष्टै बुझेको कुरो होइन। जस्तो उनकै निम्ति काम गर्यो, उनको रणनीति जस्तो नत्र उनले समर्थन गर्दैन नि। मैले बारम्बार जस्तो राजाको कुरा गर्दा मैले बारम्बार तपाईँसँगै उठाएको छु, जस्तो अहिलेको नेपालको भू राजनीतिमा त्यसलाई पनि मनाउने, त्यसलाई पनि मनाउने होइन, चीन पनि मनाउने, इन्डिया पनि मनाउने, अमेरिका पनि मनाउने, युरोप पनि मनाउने, रुस पनि मनाउने, यसरी सबैलाई मनाउने एजेन्डै छैन नेपालमा। किन उनका बिचमा एकले अर्कालाई निषेध गर्ने लडाइँ छ देशको भू राजनीतिमा। तपाईँ कुन एजेन्डामा सबैलाई सहमत गराउनुहुन्छ होइन, यस्तो ढङ्गले केही पनि आउँदैन नेपालमा, न सेना टिक्छ न त्यो राज संस्था फर्कन्छ यस्तो भूमिकाले। अब यही चिज नबुझ्दा वा चाहिँ तपाईँको एउटा गलत पुरानो स्कुलिङ हुन्छ नि, जस्तो अहिलेसम्म जो चलाए नि यिनीहरूले
हैन चम्चागिरी गरे जस्तो गर्ने अब खुसामत गरे जस्तो गर्ने अनि लिपापुती गरे जस्तो गर्ने अनि चाहिँ काम चलाउने जो थियो नि परिस्थिति मैले भने परिस्थिति असामान्य भइसकेको छ अब यो केही पनि चल्दैन त्यसकारणले आफ्नो खुट्टामा उभियो चल्ने हो भने आफ्नो खुट्टामा उभियो बस सेना अगाडि जान सक्ने सम्भावना यति हो अब अहिलेसम्म त्यस्तो खालको बहस मैले सुनेको छैन आफ्नो खुट्टामा उभिएर जाने देशलाई हेर्ने अन्तर्राष्ट्रिय सैन्य गठबन्धनबाट अलग बस्ने र सेनाले त भन्नु पर्यो नि त जस्तो भोलि चाहिँ तपाईको रुसले अब अफ्रिकामा बनाउन थाल्यो एउटा समाचार आयो यही चाहिँ जुलाईको अन्त्यमा चाहिँ रुस र अफ्रिकाको चाहिँ समिट छ शिखर सम्मेलन छ अफ्रिकी देशहरूले रुससँग चाहिँ सुरक्षा सम्झौता गर्दैछन् बढी पनि त्यो त नेपाल पनि आउँछ अमेरिकासँग गरेपछि अर्काले प्रस्ताव ल्याउँछ नि त रुसी प्रस्ताव त आयो नि त मेची महाकाले रेल भनी त आयो नि अहिले कसरी हुन्न भन्ने के गरे भन्छ ल भन्नु त फस्यो नि त देश त यो किन फस्यो त भन्छ भने त्यो अमेरिकनलाई बोक्दा फस्यो उनको निम्ति काम गर्दाखेरि फस्यो अर्काले त हुन दिँदैन यो ढङ्गले गयो भने सेना सिद्धिन्छ मैले त्यो टेक ओभर गर्ला तर सुरुको केही चरण द्वन्द्वग्रस्तै हुन्छ मैले बुझेको हैन ल सेनाले नेतृत्वले सबै बुझेर राम्रै नियतले टेक ओभर गरेर अगाडि बढ्न खोज्यो भने पनि अहिलेसम्मको सञ्जाल अहिलेसम्मको प्रभाव अहिलेसम्मको पकड त उनले त दबाब त दिन्छन् जस्तै सेनाले राष्ट्रिय हितमा केन्द्रित भएर आफ्नै चाहिँ स्वविवेकले टेक ओभर गर्यो भने त्यो राष्ट्रको लागि फलदायी विषय भयो तर इन्डो पश्चिमाको आडमा चाहिँ टेक ओभर गर्यो भने त्यसले देशमा ठुलो दुर्घटना निम्ति अहिले दुर्घटना हैन यो एजोब बटालियन हुन्छ जो अमेरिकाले बनाएको थियो नि त 2014 पछि आफूले खेरेका गुण्डा जो यानुको बिचको चाहिँ बर्खास्तमा प्रयोग गर्यो नि क्रिमिनल ग्याङ त्यही ग्याङलाई 14 पछि चाहिँ तपाईको एउटा एजोब बटालियन भनेर अमेरिकाले बनाएर युक्रेन सेनामा हाल्यो युक्रेनलाई त्यस्तो गराउने त्यही अमेरिकन सेना हो त्यही एजोब बटालियन त्यही एजोब बटालियनको भूमिकामा जान्छ यो र एजोब बटालियनको भूमिकामा जानु भनेको चाहिँ युक्रेन जे भयो नेपाल त्यही बाटोमा जाने हो त्यसबाट यो सेना पनि अछुतो रहन सक्दैन यिनीहरू कुनै कोणबाट टेक्छन् भन्ने चाहिँ मलाई लाग्दैन हैन एउटा नीति के भन्छ भने म त्यहाँसम्म पुगेको त छैन हैन अब त्यति बढी अलिकति काल्पनिक कुरा पनि अहिले चाहिँ गर्नु उचित हुँदैन किन संस्था कसरी जोगाउने पनि समस्या छ मलाई के लाग्छ भन्छ भने यदि कोही सेनाभित्रको कुनै मान्छे ठ्याक्कै देशका विरुद्ध देशलाई खतमै गर्ने कुनै विदेशी मिसनमा लागेर जोडेर आएको छ भने मात्रै होइन भने यो सबै परिस्थिति बुझेर होला निकटता स्कुलिङ तालिम प्रशिक्षण अथवा चाहिँ धेरै थोरै अलिकति पैसा खाने सहयोग लिने आदि इत्यादि होला यस्तो चिजबाट चाहिँ मुक्त भएर अब हामी वारकी पारको एउटा सोचमा गएनौँ भने देश चाहिँ फस्यो हामी पनि फस्यौँ भन्ने सोचाइबाट गयो भने सेनाले खुट्टा टेक्ने ठाउँ पाउँछ र नेपाली जनताले साथ दिन्छ नेपाली जनताको साथ भयो भने मलाई लाग्छ सेनाले कसैले छुन पनि सक्दैन र अर्को अन्तर्राष्ट्रिय शक्तिले पनि छुँदैन आफ्नो खुट्टामा उभिन्छ त किन छुन्छ उसले खालि जस्तो चिनियाहरू पनि रिएक्सन देखाउने काम हुन्छ भने उनको विरुद्धमा भूमिका भयो भने देखाउने हो हैन नेपाललाई के अरे चाहिँ तपाईको ट्र्याकमा राख्नुको निम्ति सेनाले चाहिँ मुभ गर्यो भने चीनलाई किन विरोध गर्नु पर्या छ रुसलाई किन गर्नु पर्या छ अथवा अर्को कुनै राम्रो देशलाई किन गर्नु पर्या छ त्यो त विरोध त त्यसले गर्छ जसले प्रयोग गर्न पाउँदैन हैन प्रयोग गर्ने नि विरोध गर्ने हो अब यो ढङ्गले गयो भने सेनाले साथ पाउँछ र देश पनि बन्छ एउटा बाटो पनि जान्छ एउटा सबैको आशा पनि त्यही हो हैन जस्तो सेना ठिक ठाउँमा उभियो भने देश बनाउने बाटोकोले पनि हुन्छ र यिनी अपराधीहरू पनि ठेगान लाग्छन् देश यो जन्जालबाट मुक्त हुन्छ उसले त्यही भूमिका खेलोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईको आग्रह हो तर अहिलेसम्म त्यस्तो चित्र मैले चाहिँ स्पष्ट देख्दिनँ मैले धमिलै देख्छु त्यसकारणले अब टेक ओभरका कुराहरू त यहाँ धेरै भए हैन तर के को निम्ति टेक ओभर गर्ने हो त्यो चाहिँ केही पनि स्पष्ट छैन के को निम्ति गर्ने हो मुख्य चिज त्यो हो कसका विरुद्ध मात्रै होइन त्यो कसैका विरुद्धमा गरेर के गर्ने भन्ने कुरा हो अब देश बनाउने कुरा हो मुख्य त हाम्रो चासो त्यति हो त्यो दिशातिर यो जाओस् भन्ने मेरो कामना हो अहिले तत्काल चाहिँ कामना भन्दा बढी केही गर्न सक्ने अवस्था छैन हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ दाइ अब अलिकति यो विश्वको परिस्थिति अन्तर्राष्ट्रिय घटनाक्रम पछिल्लो समय विश्वको घटनाक्रमहरू हेर्ने हो भने चाहिँ एउटा चरम उत्कर्षतर्फ अगाडि बढेको त्यस्तो देखाउँछ यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि विश्वको अहिलेको जो परिस्थिति छ यो सामान्य ढङ्गले नै अगाडि बढ्ने सम्भावना देखिन्छ अथवा अहिलेको द्वन्द्व युद्धमै गएर टुङ्गिने सम्भावना कस्तो देखिन्छ पछिल्लो घटनाक्रमलाई हेर्दा अब सम्भावना सबै छन् जस्तो सबै परिस्थिति हेर्दाखेरि हुन त कसैले तौल्नुको निम्ति अर्कालाई विचार गर्नुको निम्ति पनि अब त्यही ढङ्गले प्रयोग गरे होला अब भोलि वारपारै हुने स्थिति आयो भने कुन शक्ति कस्तो पोजिसनमा उभिन्छ म त्यो ठ्याक्कै अनुमान गर्न सक्दिनँ तर मैले बुझेको के भन्छ भने
युक्रेन द्वन्द्वको नाममा संसारभरि जे भइरहेछ यसको वार्ता र सम्झौताबाट समाधान छैन। पहिलो कुरा हैन, त्यो चाहिँ पश्चिमा युगको विरुद्धको लडाईँ हो, यो पश्चिमा विचारका विरुद्धको लडाईँ हो र उनको मनपरीका विरुद्धको लडाईँ हो। अब त्यहाँ चाहिँ दर्शन, आइडियोलोजी, विचारधारा, राजनीतिक सिस्टम, पोलिटिकल सिस्टमदेखि लिएर मूल्य मान्यतासम्म आफ्नो संविधान र कल्चरका यावत कुरा जोडिएका छन्। धेरै कुरो बाहिर आइसकेका छ। त्यसकारणले यिनी मुद्दाहरू वार्ताबाट हल हुने कुराहरू होइनन्, नम्बर 1। दोस्रो, त्यही भएर जस्तो रुसले शर्त राखेको छ नि त, जस्तो उसले जति भूभाग चाहिँ तपाईँको जनमतसङ्ग्रहबाट गाभ्यो, जस्तो डोनबास क्षेत्रका 2टा प्रान्त भए, जेपोरिजिया, खेर्सोन, क्रिमिया, अब यसमा चाहिँ वार्ता हुँदैन भन्ने उसले भनिरहेछ। जब त्यसमा वार्ता हुँदैन भने अब युक्रेन चाहिँ बाँकीमा वार्ता आउँदैन, कुरो क्लियर भइसकेको छ। अब यो जाँदैन, अब यो चाहिँ वारपारमै गएर टुङ्गिने हो। अब वारपार कस्तो भन्ने कुरा आउँछ। वारपार कस्तो? वारपार भनेको के भन्छ भने या त आक्रमणकारी शक्ति, षड्यन्त्रकारी शक्ति पछाडि हट्नु पर्यो, सरेन्डर गर्नु पर्यो, या त्यसको बिचमा फुट आएर त्यो चाहिँ अगाडि बढ्न नसक्ने हालत हुनु पर्यो। विश्वयुद्धलाई रोक्ने यो 2टा चिज मात्रै हो। जस्तो मैले बारम्बार भनेको छु, या नेटोमा फुट आउनु पर्यो भनेपछि युरोप र अमेरिकामा विभाजन आउनु पर्यो, या चाहिँ तपाईँको यही प्रक्रियामा अब रुससँग सिधा युद्धमा गइयो भने अब हामी चाहिँ कोही पनि रहँदैनौँ, हामी पनि बच्दैनौँ, जित्ने स्थिति छैन हैन, त्यहाँ त चीन पनि छ, अरू देश पनि छ भन्ने चाहिँ निष्कर्षमा पुगेर यिनीहरूले जेलेन्स्कीलाई बलिको भोगो बनाएर छोडिदिनु पर्यो हैन, र सेफ ल्यान्डिङको बाटो खोज्नु पर्यो, या चाहिँ युद्धमा जानु पर्यो। जस्तो अहिले यो रणनीतिबाट हेर्दाखेरि मैले के देख्छु भने 2टा चालमा चाहिँ तपाईँको 2टा चाल खतरनाक चालले बढिरहेछ। अहिले सिङ्गो लडाइँ 2टा मुद्दामा आएर केन्द्रित भयो। एउटा क्रिमिया पुल, र यो महत्त्वपूर्ण, जस्तो युक्रेन द्वन्द्वमा यो गुणात्मक फड्को हो भन्छु मैले। एउटा क्रिमिया पुललाई निशाना बनाउन लगाइरहेछ, बेलायतमाथि आरोप लगायो रुसले, यो अक्टोबरपछि यो दोस्रो पटक चाहिँ अस्ति हमला गर्यो। दोस्रो, अमेरिकाले दिएको क्लस्टर बम। अब यो एङ्ग्लो सेक्सनको यो रणनीति बुझौँ पहिले हामीले। जस्तो अहिले चाहिँ क्रिमिया पुलमाथिको आक्रमण बेलायतले दिएको लामो दूरीको क्षेप्यास्त्रबाट भएको भन्ने छ, र अमेरिकाले क्लस्टर बम दिँदैछ। अब यो रणनीति के हो भन्छ भने जस्तो क्रिमिया पुललाई चाहिँ तपाईँको हमला यस कारणले गराइएको छ कि जस्तो पुल नष्ट भयो भने रुस र जो युक्रेन जो भूमि छ त्यसको बिचको सम्बन्ध टुट्छ। उता डोनबासबाट छ, तर चाहिँ सिधा र छोटो दूरी चाहिँ सम्बन्ध टुट्छ एउटा। दोस्रो चाहिँ तपाईँको ब्ल्याक सीमा, कृष्ण सागरमा रुसको जो विशाल उपस्थिति छ अब त्यो एकदम कमजोर हुन्छ र त्यहाँ चाहिँ अर्को पक्षले कब्जा गर्छ, र अब त्यो कृष्ण सागरको जो सैन्य शक्ति हेर्ने जो चाहिँ केन्द्र हो त्यो सेभेस्तोपोल भन्ने क्रिमियाको एउटा ठाउँमा छ। त्यो सेन्टर कमजोर हुन्छ, त्यसले काम गर्न सक्दैन। अब एक खालले रुस चाहिँ सामरिक रूपमा एकदमै कमजोर ठाउँमा आइपुग्छ। त्यसकारणले अब त्यो स्वीकार रुसले कुनै पनि हालतमा गर्दैन। त्यसकारणले रुसलाई कसरी आक्रामक बनाउने भन्नेमा चाहिँ उनीहरू लागिरहेछन्। एङ्ग्लो सेक्सन ग्रुपको कुरा गर्दैछु मैले। जस्तो दोस्रो चाहिँ तपाईँको अमेरिकाले क्लस्टर बम दियो। अमेरिका के चाहन्छ भन्छ भने युक्रेनमा विजय हासिल अब उसले गर्न नसक्ने भयो। त्यसकारणले क्लस्टर बमबाट जस्तो मास मेसेकार भन्छ नि, ठुलो एउटा चाहिँ तपाईँको भिडलाई चाहिँ तपाईँको मार्ने हैन, ठुलो सङ्ख्यालाई, निर्दोष मान्छेलाई मार्ने। अब क्लस्टर बम प्रयोग युक्रेनले गर्यो भनेपछि त्यसको काउन्टर त रुसले त गर्ने भयो भनिसक्यो। जस्तो रुसले के भन्यो भन्छ भने हामीसँग 10 प्रकारका अमेरिकाले दिने क्लस्टर बमभन्दा घातक बमहरू हामीसँग छन्, तर अहिलेसम्म हामीसँग गोला बारुद सकिँदा पनि हामीले प्रयोग गरेनौँ, तर युक्रेनले प्रयोग गरे भने हामी त्यसको जवाब दिन्छौँ भन्ने भनिसक्यो। यसले के हुने भयो भन्छ भने युद्ध व्यापक हुने भयो। अब व्यापक हुने भयो। अमेरिका युद्धलाई व्यापक बनाउन खोजिरहेछ। बेलायतको इन्टेन्सन पनि त्यही हो। जस्तो रुसलाई अझै आक्रामक बनाएर, युक्रेनमाथि आक्रामक बनाएर त्यो युद्धको चाहिँ तपाईँको दायरा बढाउने। जस्तो क्लस्टर बम चाहिँ युक्रेनले प्रयोग गर्यो भने त अब रुसले पनि प्रयोग गर्ने भयो। अब त्यो कहाँ जाने भयो भन्छ भने युरोपतिर फैलिने भयो। त्यसकारणले अमेरिकन र ब्रिटिसहरूको योजना युक्रेन चाहिँ तपाईँको द्वन्द्वलाई युरोपसम्म फैलाएर पश्चिमी युरोप र रुसका बिचको लडाइँमा परिणत गरिदिने भन्ने चाहिँ एउटा रणनीति उनीहरूको। जसरी पनि यो गर्ने भन्ने छ। अनि उनीहरू कहाँ लागेका छन्, जस्तै अमेरिकन कहाँ लागेका छन् भन्छ भने युक्रेनबाट अब पन्छिनै पर्छ। अब धेरै लम्ब्याएर चाहिँ जोखिम पनि मोल्ने र खर्च पनि बढी भयो हैन। उसले तर्क के गरिरहेको छ, हामीसँग गोला बारुद नभए हुनाले हामीले चाहिँ क्लस्टर बम दिनला हो, हामीसँग गोला बारुद छैन, सक्यो भन्ने भन्छ हैन। त्यो हुन पनि सक्छ, उसको अर्थतन्त्र पनि डामाडोल छ।
अब उसले क्लस्टर बम किन दियो भन्छ भने जस्तो त्यो विस्फोटक भयो भने त जस्तो अहिले पनि हिजो मात्रै पनि एउटा समाचार आछ यत्रो सहयोग हुँदाहुँदै काउन्टर अफेन्सिभ भनेर जो चाहिँ लडाइँ अगाडि बढ्यो त्यो किन फलदायी भएन त्यसको जवाब दिए भनेर अमेरिकाको अज्ञात सूत्र भनेको छ तपाईको सीएनएनले एउटा समाचार ल्याएको छ हिजो उले चाहिँ पोल्यान्डसँग प्रष्टीकरण मागेको छ अमेरिकाले यसको जवाब दिए काउन्टर अफेन्सिभ यत्रो चाहिँ उ दिएर पनि सहयोग दिएर पनि किन सफल भएन अगाडि बढिरहेको छैन माने अमेरिकनहरू कुनै दोष लगाएर त्यहाँबाट पन्छने दाउमा छन् हैन लडाई युरोपतिर सल्काइदिने हैन आफू पन्छने र त्यो पन्छिने रणनीति कहाँ देखिन्छ भन्छ भने जस्तो आर्थिक रूपमा सामरिक रूपमा त अमेरिकन धेरै टाढा छन् सुरक्षित पनि छन् अब त्यो त या त चीनैसँग लड्नु पर्यो या रुसीसँग लड्नु पर्यो होइन भने उनको देशभित्र कुनै लडाई हुने सम्भावना अहिले पनि छैन अर्को पक्षसँग तर उनी कहाँ जोगिरहेछन् भन्छ भने आर्थिक रूपले कसरी बस्ने त्यसपछि युद्ध भड्कियो युद्ध फैलियो भने आर्थिक रूपमा कसरी जोगिने भन्ने एउटा रणनीतिमा अमेरिकनहरू हिँडिसके हैन जस्तो त्यसको निम्ति उनले ताइवानलाई मझधारमा छोडेर अहिले हैन जो सनसनी ल्याउन खोजिरहेको थिए नि अब त्यो मझधारमा छोडेर अहिले ठ्याक्कै चीनसँग सम्बन्ध सुधार गर्ने एउटा अभियानमा उनीहरू लागे एकपछि अर्को लगातार प्रत्येक महिना चीन धाइरहेछ अमेरिकन हैन चीन धाइरहेछ र त्यो मात्र हैन हिजो अस्ति मात्रै हेनरी किसिन्जरलाई पनि उनले पठाए भनेपछि अमेरिकनहरू यो किन गरिरहेछन् भन्छ भने युरोपको अर्थतन्त्रसँग उसको व्यापारिक सम्बन्धले मात्रै टेक्दैन उसको बजारको त्यति घनिष्ठ सम्बन्ध छैन किन युरोप पनि विकसित छ अब अमेरिकी मालको ठुलो बजार युरोप होइन नम्बर 1 दोस्रो कुरो भोलिको निम्ति जो प्राकृतिक स्रोत साधन हुन् त्यो युरोपसँग छैन युरोपमा छैनन् एकदमै कम छन् त्यो आवश्यकता पनि पूर्ति हुँदैन र अहिले चाहिँ विश्वको बजार म्यानुफ्याक्चरिङ क्षेत्रमा सबै कब्जा चीनले गरे हुनाले अब चीनसँग सम्बन्ध वार कि पार भयो भने हामी सिद्धिन्छौँ जस्तो एउटै चिजले चाहिँ उनीहरू हतोत्साहित भइरहेछन् जस्तो यो सेमिकन्डक्टर बनाउने यो ग्यालियम र चाहिँ जर्मेनियम जो प्रतिबन्ध लगायो भने चीनले अहिले हैन 45-53% त अमेरिकाले आयात गर्यो टोटल चिनिया उत्पादनको 53% त्यो रोकिदिसकेपछि अमेरिकनहरू चाहिँ आछु भइसकेका छ त्यसकारणले भोलि जो युद्ध भड्किन्छ र फैलिन्छ र त्यसले जो आर्थिक सङ्कट खडा गर्छ त्यसबाट बस्नको निम्ति चीनसँग चोचोमोचो मिलाउने सम्बन्ध चाहिँ सामान्यकरण गर्ने बाटोमा अमेरिकनहरू छन् यसले के सङ्केत गर्छ जस्तो जान्छ भने युक्रेन र रुसको द्वन्द्व चाहिँ चर्काइदिने फैलाइदिने र आफ्नो सेफ ल्यान्डिङ अलिकति चाहिँ अर्को पक्षसँग अलिकति सहानुभूति राखेर आफू कसरी जोगिने यो खेलमा उनीहरू लागेको हुनाले मैले युक्रेन यो क्रिमियामाथि दोस्रो आक्रमण भयो नि 48 घण्टा बित्यो रुसको खासै जवाब आएको थिएन मान्छेहरूलाई धेरै आशंका थियो रुसले भयानक हमला गर्छ भन्ने थियो तर अहिले अर्को डर के आइरहेछ भन्छ भने बेलायतले हमला गरा हो भन्ने कुरा चाहिँ रुसीहरू बोले अनि युक्रेन विरुद्ध कुनै पनि अर्को जवाबी कारबाही गरेका छैन अहिलेसम्म एउटा सन्नाटा छ र उनीहरू कहाँ चाहिँ सनसनी फैलिरहेछ भन्छ भने रुसले बेलायत विरुद्ध कुनै एक्सन चाहिँ गर्न सक्छ अब हैन युक्रेनमाथि त्यस कारणले नगरेको हो र एउटा ठुलो चाहिँ एउटा खतराको दिशातिर गयो भनेपछि यो पछिल्लो समय अमेरिका र बेलायतको जुन प्रकारको भूमिका छ युक्रेन द्वन्द्व चर्काउनमा अब कुनै न कुनै रूपमा रुसले प्रत्यक्ष रूपमा बेलायत अथवा अमेरिकामाथि हमला गर्न सक्ने त्यस्तो परिस्थिति पनि बिस्तारै डेभलप हुँदैछ अब एकदम मैले के देख्छु जस्तो रुसले एउटा के भनिसकेको छ पहिले भन्छ भने यदि परमाणु हतियार प्रयोग गर्नु पर्यो भने हामी युक्रेनमा गर्दैनौँ रुसीहरूले 2-3 पटक भनिसकेका छन् र त्यो गर्दैनन् पनि हैन किन चाहिँ ऐतिहासिक रूपमा हेर्ने हो भने त तपाईको त युक्रेन र रुसी भने त भाइ भने जस्तो हो के हैन उही दुई भाइका सन्तान भने जस्तो हो अब त्यसकारणले उनीहरू परमाणु हतियार युक्रेनमा प्रयोग गर्दैनन् तर अहिले अमेरिका र बेलायतको भूमिका कस्तो भयो भन्छ भने युक्रेन जेलेन्स्कीलाई चाहिँ घातक चाहिँ हतियार दिने अब रुसमाथि ठुलठुला हमला गराउँदै जाने भएपछि त्यसको जवाब के दिने त जवाब त दिनु पर्यो अब त्यो जवाब दिने क्रममा अब रुसले सिधै बेलायतमाथि नगर्ला अहिले तर बेलायतका विश्वभरि विभिन्न स्टेसन त छन् नि उसको कुनै आर्थिक संरचनाहरू होलान् कुनै सैन्य संरचना होलान् कुनै क्या होलान् तर यो दिशातिर रुसले चाहिँ तपाईको आक्रमण अगाडि बढाउँछ वा त्यसरी कुनै शक्ति प्रयोग गर्छ भन्ने सम्भावना देख्छु मैले अब त्यस्तो भयो भने यो चाहिँ तपाईको भट्किने एउटा निश्चितै भट्किने हो तर मैले विश्वयुद्धमै जस्तो त्यो दिशातिर चाहिँ तपाईको जाँदैन मलाई के लाग्छ भन्छ भने यो लुटेरा
साम्राज्यवादी कस्तो हुन्छ भने यो दुनियाँलाई मारेर दुनियाँलाई लुटेर मोज गरेको वर्ग कस्तो हुन्छ भने यो मृत्युदेखि सबभन्दा चाहिँ बढी डराउँछ, कायर हुन्छ। किन सबैलाई लुटेर चाहिँ यो चाहिँ मोज गरिरहेको हुन्छ, आफ्नो श्रम गरिरहेको हुन्न। त्यस कारणले यिनलाई जिन्दगीप्रति ठुलो मोह हुन्छ। अब त्यो परमाणु युद्धमा गएर त आफू पनि सकिने हो, त्यो रुस मात्रै सकिने त होइन त, आफै पनि सकिने हो। अब आफू सकिने चाहिँ तपाईँको शर्तमा यिनी युद्धमा आउँछन् मलाई त्यो लाग्दैन, उनको चरित्र हेर्दा होइन। तर आएछन् भने पनि उनीहरू टिक्दैनन्, मैले बुझेको त्यही हो। आएछन् भने पनि उनीहरू टिक्दैनन्, उनको बिचमा ठुलो विभाजन आउँछ। विभाजन बाहिर नदेखियोस्, भित्रभित्र कस्तो भइसकेको छ भन्छ भने जस्तो नेटोको चाहिँ महासचिव नियुक्तै गर्न सकेनन् अहिले। एउटा त्यहाँ चाहिँ ठुलो विभाजन आइसकेको छ। दोस्रो चाहिँ तपाईँको ठुलो विभाजन कहाँ आउँछ भन्छ भने क्लस्टर बममा। सिङ्गो युरोप त्यसको विरुद्धमा छ, अमेरिकाको विरुद्धमा छ। भयभीत छ नि त, अमेरिकाले के चाहिरहेको छ त्यो त उनले त बुझेका छन्। यसले गर्दाखेरि मैले बुझेको चाहिँ यिनको बिचमा युद्ध फैलियो भने यिनको बिचमा घोषित रूपमा विभाजन आउँछ। विभाजन आयो भने चाहिँ एङ्ग्लो सेक्सन ग्रुप कमजोर हुन्छ र आफै पछि हट्छ र यसले पनि वार्ता सार्ता अथवा युक्रेनलाई बलिको बोको बनाएर, जस्तो अमेरिकाले त बहाना बनाइरहेछ नि, कहिले कोरिया मोडेलमा फ्रिज गर्ने भन्छ, कहिले इजरायली मोडेलमा हल गर्ने भन्छ होइन, कहिले के भन्छ, विभिन्न नाटक गरिरहेछ। यस्तै कुनै बहाना बनाएर सर्लक्क आफू पन्छिने र अलिकति सम्बन्ध चाहिँ तपाईँको नर्मल बनाएर होइन आफू टेक्ने बाटोमा जाला भन्ने मलाई लाग्छ। अब विश्वयुद्ध भयो भने त कोही पनि बाँकी रहँदैन। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।